दर्शकवृन्द नमस्कार। गत पुसमा राष्ट्रपतिले संसद विघटन गरेपछि त्यसपछि संसद पुनर्स्थापना भएपछि र अझ तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले चाहिँ यथावत अवस्थामा फर्किएपछि चाहिँ यो राजनीति अलिकति तरङ्गित भएको छ र अब चाहिँ के हुन्छ, राजनीति कसरी अघि बढ्छ र अब प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको नेपाली कङ्ग्रेसले चाहिँ के गर्छ, कसरी सरकार गठन गर्छ र आफ्नो चाहिँ कसरी सहकार्य गरेर अबको दिनमा अघि बढ्छ अथवा सरकारमै जाँदैन भन्ने लगायतका त्यसैगरी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनका विषयहरूमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रभावशाली नेता मिनेन्द्र रिजाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अचेल, यहाँको व्यस्तता केमा छ? संसद बैठक सुरु भयो। हुन त संसदलाई सरकारले काम दिएको छैन एउटा थियो, त्यसले गर्दाखेरि जति व्यस्त हुनुपर्ने त्यसमा व्यस्त हुन सकेको छैन। चाहे जति पार्टीको महाधिवेशन आउने क्रममा छ त्यसमा र त्यो बाहेक अब सामान्य राजनीतिसँग जोडिया विषयहरू त्यही हो, सामान्य लेखपढ थप। जस्तो संसद पुनर्स्थापना भइसकेपछि चाहिँ अब नेपाली कङ्ग्रेस चाहिँ कसरी अगाडि बढ्ला, सरकारमा जाला कि नजाला अथवा चाहिँ प्रतिपक्षकै भूमिकामा रहला भन्ने प्रश्नहरू धेरै उब्जेका छन् नि, के छ त्यसको तयारी? सबभन्दा मुख्य कुरा तपाईँहरूले बुझ्नुपर्ने के हुन्छ, हामीले आफ्नो भूमिका आफैले मात्रै भनेर सम्भव छैन। हामी संसदको 275 जना प्रतिनिधि सभाको सदस्यहरूमध्ये 63 अहिले 2 जना साथीहरू निलम्बनमा भएको हुनाले 61 जना हो। हामीहरू 61 जना भएको प्रतिपक्षले जहिले सत्ता जसले बनाएको हो, हिजोको गठबन्धन आज नेकपा एमाले र नेकपा माओवादी केन्द्र, उहाँहरू यही रूपमा रहिराख्नु भने त सरकार त छँदैछ नि। सरकार छँदा स्वाभाविक रूपले हाम्रो भूमिका प्रमुख प्रतिपक्षको। अब सरकारको यो रूप रहेन, फेरियो भने फेर्ने उहाँहरूले अग्रसरता लिनुभयो भने हाम्रो भूमिका पनि फेरिन सक्छ। त्यसमा अहिलेको बेलामा सबैभन्दा मुख्य हामीले हेरेर चाहिँ नेकपा माओवादी केन्द्र चाहिँ सरकारसँग निकै रुष्ट देखिन्छ। कुनै पनि बेला सरकारलाई समर्थन नगर्ने ठाउँमा पुग्न सक्छ भन्ने हाम्रो आकलन छ। उहाँहरूले हामीसँग गर्नुभएको कुराकानीमा पनि त्यो सम्भावना हामी देख्छौँ। तर उहाँहरूको सङ्ख्या र हाम्रो सङ्ख्या मात्रै जोड्ने हो भने 110 हुन्छ। 110 को सङ्ख्या बहुमत होइन। बहुमत नभएपछि अर्को पार्टी जनता समाजवादी पार्टीको समर्थन बेगर बहुमत निर्माण हुन सक्दैन। त्यसैले जनता समाजवादीले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने कुरामा निर्णय गर्यो, तयार भयो भने हामी विकल्पको सरकार प्रस्तुत गर्न सक्छौँ। त्यो विकल्प सरकार प्रस्तुत गर्ने एउटा आधार के पनि भन्दा सङ्ख्याको मात्रै आधार होइन। नेकपा पछि बन्यो, त्योभन्दा अगाडि वाम गठबन्धनको रूपमा उहाँहरू निर्वाचनमा जानुभयो। निर्वाचनमा एउटा घोषणापत्र, साझा घोषणापत्र लिएर जानुभयो र हामीले यो घोषणापत्र अनुसार काम गर्छौँ। एक त्यस पछाडि जितेर फर्केर आउनु, असाध्यै राम्रो मतका साथ जितेर आउनु, झन्डै 2/3 सिट सङ्ख्या जित्नु हो। मत प्रतिशतमा पनि 46-47%। उहाँहरू दुईवटा पार्टीको मिलाएर हेर्ने भने 46-47% छ। भने त्यति ठुलो मत सङ्ख्या, त्यति ठुलो प्रतिनिधि सभामा उहाँहरूको उपस्थिति लिएर आइसकेपछि उहाँले सरकार ठिक छ चलाउनु भयो, अरू कसैले हेर्नुपर्ने अवस्था थिएन। तर अहिले उहाँहरू स्थिर सरकार दिन्छु भन्नुभएको थियो, स्थिर सरकार पनि दिन सक्नु भएन। उहाँले विकास निर्माण काम गर्छु भने त विकास निर्माण पनि गर्न सक्नु भएको छैन। समृद्ध नेपाल, सुखी नेपाली भन्नुभएको थियो, त्यो पनि नारा बाहेक केहीमा बढी जान सकेका छैन। उहाँले एउटा पार्टी बनाउनु, त्यसलाई पनि कायम राख्न सक्नु भएन। पार्टी नै उहाँहरूको यत्रो लडाइँ झगडाको स्थितिमा पुग्यो कि उहाँहरूको खटपटका कारणले मात्रै, अरू कुनै कारणले होइन। त्यति कारणले संविधानभन्दा बाहिर गएर प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो। सौभाग्यले र जनअपेक्षा अनुसार पनि भन्छु भने सौभाग्य मात्रै नभनौँ, सर्वोच्च अदालतले प्रतिनिधि सभालाई पुनर्स्थापित गर्यो। प्रधानमन्त्रीको कदम असंवैधानिक छ भनेर उल्टाइदियो। त्यसले गर्दा हामी फेरि प्रतिनिधि सभामा पुगेका छौँ। त्यहाँ पुग्दाखेरि अब हिजोको वाम गठबन्धनको, हिजो बनेको नेकपाको अथवा हिजो रहेका एमाले र माओवादी केन्द्र पनि उनीहरूलाई जुन जनादेश प्राप्त थियो त्यो खण्डित भयो। खण्डित भन्दा उहाँहरू पार्टी नेकपा पनि एक ठाउँमा छैन, नेकपा एमाले पनि एक ठाउँमा छैन। मैले भन्नु खोजेँ नेकपा एमाले कस्तो पार्टी अहिलेसम्म एकै छ प्राविधिक रूपमा, तर एक पनि रहन सकेका छैन, दुई पनि हुन सकेका छैन।
नेकपा माओवादी केन्द्र हेर्नुहुन्छ भने माओवादी केन्द्रका केही मानिसहरू नेकपा एमालेमा त्यो नेकपा एमालेमा पनि प्रधानमन्त्रीको समूहमा हुनुहुन्छ। त्यसरी न सग्लो माओवादी केन्द्र रह्यो न सग्लो एमाले रहेको छ भर्चुअली। यो अवस्थामा उहाँहरूले जनताबाट पाएको जनादेश खण्डित भइसकेको छ। त्यसरी हाम्रो स्वाभाविक जिम्मेवारी हो कि समृद्ध नेपाल निर्माण गर्ने संविधान बनिसकेपछि यो संविधानलाई जोगाएर यो कठिन परिस्थितिमा कसरी मुलुकलाई नेतृत्व गर्न सकिन्छ कि हाम्रो जिम्मेवारी। त्यसमाथि काङ्ग्रेस नेपालको सबैभन्दा पुरानो पार्टी, जनताले पटक पटक विश्वास गरेको पार्टी, त्यसै रूपमा हाम्रो भूमिकालाई अगाडि बढाउने कोसिस गर्छौँ। तर मैले फेरि लामो कुरा भने फिर्ता जाने भने एउटै विषयमा गएर टुङ्गिन्छ त्यो कि जनता समाजवादी पार्टी हाम्रो यो तर्कसँग सहमत भएर काङ्ग्रेस नेतृत्वको सरकार बनाउन तयार भयो भने हामी ओली सरकारको विकल्पमा नयाँ सरकार बनाउन सक्छौँ, होइन भने हाम्रो भूमिका प्रमुख प्रतिपक्षी दलकै रूपमा रहनेछ। त्यसो भए तपाईँहरू चाहिँ नेकपा एमाले र माओवादी केन्द्रसँग चाहिँ सहकार्य गर्नुहुन्न भन्ने हो? नेकपा एमाले त अहिलेसम्म प्राविधिक रूपमा एकै ठाउँमा छ होइन, भर्चुअल रूपमा उहाँहरू दुईवटा भए पनि हाम्रो नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले हामीलाई समर्थन गर्न तयार भयो भने हामी उहाँहरूसँग बसेर विकल्प सरकार बनाउन तयार छौँ। ओलीजीसँग सम्भव मैले यसकारण देख्दिनँ कि अझ यो विषयमा छलफल भएको त छैन, तर ओलीजीले संविधान जोखिममा पुर्याउनु भयो, संसद विघटन गर्नु, संविधान विपरीत नितान्त आफ्नो सुख सुविधाका लागि, आफ्नो अहङ्कार तुष्टि गर्नका लागि उहाँले संविधानभन्दा बाहिर पुग्नुभयो। ओलीजीको अर्को शासन गर्ने शैली मैले त सुरुदेखि भने मलाई अलिकति चर्को आलोचना गरेँ प्रधानमन्त्रीको भने धेरै मान्छेले भन्थे कि ओलीजीको विश्वास संविधानमा संसदमा छैन। उहाँ चुनाव जितेँ मैले जितेपछि कसैलाई मान्नु पर्दैन, कानुन मान्नु पर्दैन, संविधान मान्नु पर्दैन, संसद मान्नु पर्दैन, अदालत मान्नु पर्दैन, लोकसेवा आयोग, निर्वाचन आयोग, अख्तियार केही मान्नु पर्दैन, आम सञ्चार माध्यमलाई उनको टिप्पणी आलोचना सुन्नु पर्दैन, उनलाई गाली गर्दै हिँडे वो, ओठे जवाब फर्काए वो, आम नागरिकप्रति मेरो उत्तरदायित्व छैन भन्ने हिसाबले निर्वाचित सत्तावादी नेताका रूपमा उहाँले आफूलाई स्थापित गर्न खोज्नु। त्यो निर्वाचित सत्तावादी नेताले आफ्नो सत्ता धरापमा पर्ने बित्तिकै संविधानमा लेखेको भन्दा बाहिर गएर संसद विघटन गरेर संविधानलाई जोखिममा धरापमा पार्नु हो। त्यसैले यति दुःख कष्ट गरेर उहाँले पनि दुःख गरे, तर अहिले उहाँ हिजो दुःख गरेको मान्छे आज संविधान भत्काउनेमा लाग्नु भएको छ। त्यसैले उहाँसँग सँगै मिलेर काम गर्ने मैले सम्भावना देख्थेन। त्यसैले उहाँ बाहेकको विकल्प तयार भयो, त्यो विकल्पमा यथेष्ट मत तयार भयो भने काङ्ग्रेस त्यसलाई नेतृत्व गर्न तयार छ। तर यहाँहरूकै सभापति शेरबहादुर देउवाले चाहिँ बालुवाटारमै गएर छलफल गर्नुभयो भन्ने कुरा आइरहेको छ नि त, अनि के का लागि छलफल गर्नुभएको तपाईँ? मलाई थाहा छैन, अब तपाईँले कसरी भन्नुभयो मैले थाहा पाएको छैन उहाँ बालुवाटार गएको। अब यतातिर के भएको छ भन्दाखेरि तपाईँहरूले पार्टी नफुटिकन पार्टी फुट्यो भन्नुभयो, हामीसँग सङ्ख्या नपुगिकन सरकार बनाउनुपर्छ भन्नुभयो। आम सञ्चार जगतमा भयोभन्दा अगाडिको बढी चर्चा अनि अलिकति मरमसला, अलिकति स्पेकुलेसन, आजको दिनमा अलिकति प्रतिस्पर्धा पनि छ सञ्चार जगतमा, त्यसले पनि अलिकति मसलावाला समाचार बढी आएको होला। मैले प्रष्ट रूपमा अहिलेसम्म ओलीको विकल्पमा बहुमत निर्माण भए देखाएको छैन। ओलीको विकल्पमा बहुमत निर्माण हुने जनता समाजवादी पार्टी, माओवादी केन्द्र र हामीहरू भयौँ भने बहुमत हुन्छ। त्यो सङ्ख्यालाई नेतृत्व गरेर सरकार बनाउन हामी तयार छौँ। अब आजको दिनसम्म एमाले दुईवटा छ नि त, माधवजी यता एकातिर हुनुहुन्छ, ओलीजी अर्कोतिर हुनुहुन्छ भन्न मिलेन नि। हामीले प्राविधिक रूपमा त एकै ठाउँमा हुनुहुन्छ, भर्चुअली उहाँहरू डिभाइडेड हुनुहुन्छ, उहाँहरूको मन एक ठाउँमा छैन तर प्राविधिक रूपमा एक ठाउँमा हुनुहुन्छ। त्यसैले उहाँहरूले भोलि केही गरी दुईवटा पार्टी बन्यो भने त्यो अर्को परिस्थिति होला, तर आजको दिनमा जे परिस्थिति छ त्यसैलाई हामीले सोध्नु पऱ्यो। त्यसैले संसद पुनर्स्थापना भएर हामी फर्किँदाखेरि हामीले आफूलाई अहिले पनि प्रमुख प्रतिपक्षी दलकै रोमा बसेका छौँ, सरकारको रोमा, सरकारलाई समर्थन गर्ने पार्टीको रोमा नेकपा एमाले छ, माओवादी केन्द्र छ, त्यहाँ फेरिया छैन नि त। संसदको बस्ने हाम्रो तौर तरिका हेर्नुहुन्छ भने खालि पहिले नेकपा एकै ठाउँ बसेका देखिन्थ्यो, अब अहिले नेकपा एमालेको एउटा रो छ अनि नेकपा माओवादी केन्द्रको अर्को छ, त्यति मात्रै फरक हो। हाम्रातिर प्रतिपक्षतिर त जस्ता जस्तै हामी जहाँ बसेका थियौँ त्यहीँ बसेका छौँ, त्यसैले हाम्रो भूमिका त फेरिया छैन नि। त्यसो भए तपाईँहरूले चाहिँ जसपा र माओवादी केन्द्रसँग मिलेर सरकार गठन गर्ने विषयमा केही कुराकानी भएको छ? अहिलेसम्म हाम्रो कुराकानी भएकोमा माओवादी केन्द्रले सकारात्मक नै कुरा गरेको छ।
हामीले अग्रसरता ल्याए भन्दा पनि उहाँहरूले नै अग्रसरता लिनुभयो कतिपय बेला त। जनता समाजवादी पार्टीले हामीसँग बसेर कुरा गर्दाखेरि उहाँहरूले हाम्रो नेतृत्वको सरकारका लागि प्रस्ताव राख्नु भएको छैन, उहाँहरू त्यसका लागि तयार हुनुहुन्न। अब बाहिरबाट हेर्दाखेरि जस्तो तपाईँहरूले बनाएका समाचारहरू, तपाईँहरूले लिएको अन्तर्वार्ता हेर्दाखेरि जनता समाजवादी पार्टीका केही नेताहरू काङ्ग्रेसभन्दा त ओली नै ठिक छन् भनेर बोलिरहेको सुन्छु मैले। केही नेताहरू होइन, ओली सधैँ कुनै पनि हालतमा संविधानलाई जोखिममा पार्ने, प्रतिगमन को पक्षमा काम गरेको मानिससँग सँगै बस्न सकिन्न, उनलाई समर्थन गर्न सकिन्न भनेर केही नेताले बोलेर देखिन्छ। त्यसैले जनता समाजवादी पार्टीले अब एउटा निर्णयमा पुग्नु पर्ने त उहाँकै पार्टीमा बाहिर सार्वजनिक रूपमा दुईवटा विचार सम्प्रेषित भइरहेछ। जबसम्म उहाँहरूको विचार एउटा हुन्न तबसम्म हामीले अग्रसरता लिनुपर्ने खण्ड भएन नि त। हामीले उहाँहरूको एउटा टोलीलाई अब यता ओलीको टोली छोड्ने अनि उतातिर उहाँहरूको एउटा टोली समात्ने, त्यस्तो खालको राजनीति गर्न मिलेन। हामी जहाँ छौँ त्यहीँ दह्रो साथ बस्छौँ प्रमुख प्रतिपक्षी दलको ठाउँमा। त्यो ठाउँमा नै बहुमत भयो, प्रतिपक्षकै ठाउँमा चाहिँ बहुमत हुने स्थिति हो भने स्वाभाविक रूपले त्यसको नेतृत्व हामीले गर्ने हो। जस्तो तपाईँकै पार्टीका वरिष्ठ नेता लगायतका केही नेताहरूले चाहिँ हामी सत्तामा अथवा सरकारमा जानै हुँदैन जस्तो कुरा पनि गरिरहनु भएको छ नि। त्यो अब पहिले कुन सन्दर्भमा भन्नुभयो थाहा छैन है। अब मलाई लाग्दैन अहिले त्यो खालको छ। अहिले अब पार्टीभित्रको आन्तरिक राजनीतिमा भन्नुहुन्छ भने म पार्टी सभापतिको समूहमा छैन, पार्टीको आन्तरिक राजनीतिमा। तपाईँले जो नेतालाई इङ्गित गर्न खोज्नु उहाँसँग म नजिक छु, त्यसैले उहाँसँग बसेर कुरा गर्दाखेरि अहिलेको परिस्थितिमा काङ्ग्रेसले नेतृत्व गर्नुपर्दछ, काङ्ग्रेसले नै नेतृत्व दिन सक्छ, अरू पार्टीबाट सम्भव छैन भनेर मैले विचार राख्दाखेरि उहाँले प्रतिवाद गर्नुभएको छैन। झन्डै त्यही शैलीको कुरा उहाँले सभापतिजीसम्म राख्नु भएको छ। त्यसैले हिजो सग्लो नेकपा हुँदाखेरि अथवा सत्तामा भएका दलहरू एकै ठाउँमा बसेर सत्तालाई जोगाइराख्ने ठाउँमा बसिराख्दा त हामीले सत्तामा जान्छु भने पनि पाइँदैन थियो नि त होइन। आज पनि जो सत्तामा बसेका पार्टी अहिले तपाईँले संसदको हेर्नु भने संसदको बनोट जुन छ, जो जहाँ बसेका छन् त्यहाँबाट सरेनन्, कोही पनि हल्लिएन। जहाँ बसेका छ बसिराखे, पार्टी दुईवटा भयो तर हामी जहाँ बसेका छन् त्यहीँ बसिराख्छु भनेर उहाँहरू बस्नुहुँदा हामीले सत्तामा जान्छु भने पनि पाइएन नि त। त्यसैले हामीले मैले अघि नै भने 61 जना भएको पार्टीले होइन 270-71 जनामा 61 जना भएर म यहाँ बस्छु, यो ठाउँ छाने भनेर त हामीले पाइएन नि। त्यसलाई त कमसेकम बुझिदिनुहोस् भन्ने मेरो आग्रह हो। अब सरकार गठन चाहिँ त्यसो भए कसरी हुनसक्छ त? होइन, अहिले त अन्त सरकार छँदैछ। त्यो सरकारले बहुमत कायम राख्दासम्म यही सरकार छँदैछ। यो सरकारले बहुमत गुमायो भने विकल्पको सरकारमा काङ्ग्रेसको नेतृत्वको सरकार बनाउने हाम्रो प्रयत्न रहनेछ। तपाईँले पनि अहिले प्रधानमन्त्रीले चाहिँ संविधान विपरीत गतिविधि गर्नुभयो भनेर तपाईँले भन्नुभयो, अनि त्यसो भए चाहिँ काङ्ग्रेसले किन संसदमा गएर चाहिँ अविश्वासको प्रस्ताव दर्ता नगराएको त? अविश्वासको प्रस्ताव यसकारण दर्ता गराएको छैनौँ कि अविश्वासको प्रस्ताव दर्ता भएपछि पारित गर्नु पर्यो। पारित भएन भने अर्को अविश्वासको प्रस्ताव ल्याउनको लागि 1 वर्ष कुर्नुपर्छ। हामीले 1 वर्षका लागि ओलीजीलाई सञ्जीवनी बुटी खुवाउने भन्दा अविश्वासको प्रस्ताव पारित गर्ने बलियो आधार भएपछि मात्रै त्यो प्रस्तुत गर्छौँ। त्यसैले मैले भने जनता समाजवादी पार्टीले काङ्ग्रेसको नेतृत्वको सरकार बनाउन तयार भएपछि त 1 निमेषमै हामी अविश्वासको प्रस्ताव दर्ता गर्न तयार हुन्छौँ। तर त्यो उहाँहरू त्यो निर्णयमा नपुग्दासम्म त ओलीजीलाई सञ्जीवनी बुटी 1 वर्षका लागि खुवाउनलाई मद्दत गर्नका लागि दर्ता गरे जस्तो हुन्छ नि त अविश्वासको प्रस्ताव। तपाईँहरू र माओवादी केन्द्र तपाईँहरू मिलेर गर्दा पनि माओवादी केन्द्र पनि त असन्तुष्ट छ, त्यसो गर्दा चाहिँ के हुन्छ? होइन, माओवादी केन्द्र र हामीहरू मिलेर सरकार बन्न सक्दैन। माओवादी केन्द्र अविश्वासको प्रस्ताव त पारित हुन्न नि त। उहाँहरूको र हाम्रो सङ्ख्याले 110 को सङ्ख्याले पारित हुन्न। त्यसैले हामीले उहाँहरूलाई भन्न सक्ने थियो तपाईँहरू साह्रै असन्तुष्ट हुनुहुन्छ भने आउनुहोस् प्रतिपक्षमा हाम्रै छेउमा आएर बस्नुहोस् भन्ने भन्दा त भन्न सक्दैनौँ नि त। त्यसैले उहाँहरूले निर्णय के गर्नु पऱ्यो भन्दा सरकार यही रहे पनि उहाँहरूलाई यो सरकार ठिक लागेको छैन भने उहाँहरूले आफ्नो बस्ने ठाउँ चाहिँ सरकारको समर्थक दलको रूपमा होइन, सरकारमा सहभागी दलको रूपमा होइन, प्रतिपक्षको ठाउँमा आएर बस्नुपर्ने हुन्छ। तर प्रतिपक्षमा बहुमत नहुँदासम्म त सरकार त यही रहन्छ नि त। जस्तो तपाईँहरूको भूमिकालाई लिएर चाहिँ पहिला सरकार सहज रूपमा चल्दा पनि अलिकति प्रमुख प्रतिपक्षीको भूमिका चाहिँ राम्रो भएन, प्रभावकारी भएन, आवश्यक कुरामा पनि सडकमा आउन सकेन अथवा विरोध गर्न सकेन भन्ने गरिन्थ्यो। अहिले पछिल्लो समय संसद पुनर्स्थापना भएपछि किन काङ्ग्रेस आएन, किन चुप्लाएर बसेछ, किन मौन तटस्थ जस्तो बसेछ भन्ने? पहिलो कुरा त तपाईँले जुन सडक भन्नुभयो नि, सडकमा जानुपर्ने राजनीति नहोस् भन्ने हाम्रो प्रयत्न हो। पहिलो प्रधानमन्त्रीले योपालि सडकमा अलिअलि पुर्याउनु हो। हामीभन्दा उहाँकै पार्टीका मानिसलाई अझ मजाले सडकमा पुर्याउनु हो।
त्यस्तो राजनीति गर्नु नपरोस्, नेपालको संविधानअनुसार देश चलोस्, संविधानले बनाएका संस्थाहरूबाट प्रतिपक्षको सरकारको काम हुन सकोस् भन्ने हाम्रो मान्यता हो। त्यसैले संसद भनेको नै संसदमा हामी पनि छौँ, उहाँहरू पनि हुनुहुन्छ, सत्ता पनि छ, प्रतिपक्ष पनि छ। संसदप्रतिको सरकारको उत्तरदायित्व भनेको जनताप्रतिको उत्तरदायित्व। त्यसैले हामीले सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, संसदमा आलोचना गर्ने, टिप्पणी गर्ने, राम्रो काम गऱ्यो भने समर्थन गर्ने, खराब काम गर्दाखेरि निकै खराब काम गर्यो त्यो कामलाई अगाडि बढ्न नदिने, त्यो खालि हाम्रो भूमिका हुनुपर्छ भन्ने कुरा म स्वीकार गर्छु। तर अब अहिले संसदको बैठकमा अलिकति कठिनाइ यसकारण पनि छ, सरकारले एउटा पनि विधेयकलाई अगाडि सार्ने काम गरेका छैन। यतिका विधेयकहरू छ, पहिले विधेयकहरू के अरे टुङ्गोमा पुग्नै नपाइकन सरकारले हठात संसदको अधिवेशन अन्त्य गर्यो। त्यो अधिवेशनको अन्त्य गरेर अर्को अधिवेशन बोलाउनु पर्ने बेला हुँदाखेरि, हिउँदे अधिवेशन बोलाउनु पर्ने बेला हुँदाखेरि संसदले प्रतिनिधि सभा नै विघटन गर्यो। त्यो विघटन भनेपछि बल्ल बल्ल अदालतले फिर्ता लिएर आएछ। आजसम्म एउटा पनि बिजनेस छैन। बल्ल सभामुखले विभिन्न समितिका सभापतिहरूसँग कुरा गरेर संसदको बिजनेस कसरी अगाडि लिएर जाने भन्ने कोसिस गर्नुहुन्छ। तर सरकारले संसदलाई बिजनेस नदिने भने यो सरकारको विश्वास छैन। प्रधानमन्त्री ओलीको विश्वास संसदप्रति छैन। उहाँ आफूलाई कसैका प्रति पनि उत्तरदायी मान्नुहुन्न। उहाँ मैले भन्ने गरेको छु, उहाँले के अरे मै हुँ, सबै चिज जाने मै हुँ, मै वैज्ञानिक हुँ भन्नुहुन्छ, मै डाक्टर हुँ भन्नुहुन्छ, मै इन्जिनियर हुँ भन्नुहुन्छ, मै अदालत हुँ भन्नुहुन्छ, मै राज्य हुँ भन्नुहुन्छ। त्यसरी उहाँले चलाउनु भएको छ। त्यस कारणले उहाँले चलाए जस्तो तरिकालाई रोक्नका लागि अलि सशक्त हुनुपर्छ प्रतिपक्ष भन्ने तपाईँले भन्न खोज्नुभयो, सन्देश दिन खोज्नुभयो भन्ने जनताको विचारलाई चाहिँ म समस्या लिएर आउनु भने त्यसलाई म स्वीकार गर्छु। हामी अझ योभन्दा प्रभावशाली हुनुपर्छ, हुन सक्ने ठाउँ छ, अझ बढी क्रियाशील बनौँ भन्ने होइन भने अब के भन्दाखेरि त्यहाँ संसदमा होइन सडकमै लडाइँ गर्ने परिस्थिति निर्माण गर्न चाहिँ हाम्रो अभिरुचि अहिले पनि छैन। हिजो विघटनको बेला पनि हामी एउटा सीमाभित्र बसेर प्रदर्शन विरोधका कार्यक्रममा गयौँ, आन्दोलनमा पुगेनौँ हामीहरू। त्यसैले अहिले पनि हाम्रो आस्था विश्वास यो संविधानले निर्माण गरेका संस्थाहरूका प्रति छ। त्यहीभित्र बसेर काम गर्ने कोसिस गर्छौँ। फेरि लामो कुरालाई छोटोमा भन्ने हो भने संसदभित्र प्रभावकारी अझ हुनुपर्छ प्रतिपक्ष। पुगेन भन्नुहुन्छ स्वीकार गर्छु। तपाईँले सडकमा पुग्नुपर्छ भन्नुहुन्छ म मान्दिनँ। सडकमा नपुग्ने राजनीति गर्नका लागि यो संविधान लेखाउँ हामीले। प्रधानमन्त्रीले चाहिँ अब तत्कालै यो अधिवेशन चाहिँ अन्त्य गर्नुहुन्छ भन्ने खालका कुरा पनि उठाएको छ नि, त्यस्तो सम्भावना छ? प्रधानमन्त्रीले के गर्छ थाहा छैन। प्रधानमन्त्रीलाई चाहिँ संसद जहिले पनि घाँडो छ। जन्म संसदले दिएको प्रधानमन्त्रीलाई। एउटा कुरा के भन्दाखेरि उहाँले के कुरा आत्मसात गर्नु भने प्रधानमन्त्री जन्म कहाँ हुन्छ? संसदमा हुन्छ। प्रधानमन्त्रीलाई जनताप्रति उत्तरदायी, जनतासँग जोड्ने काम कसले गर्छ? संसदले गर्छ। प्रजातन्त्रको एउटा लोकतन्त्रको एउटा महत्त्वपूर्ण पाठ हो भनेको विधिको शासन हो, अर्को लोकतान्त्रिक उत्तरदायित्व हो। लोकतान्त्रिक उत्तरदायित्व पुरा गर्ने एउटा बलियो ठाउँ संसद हो। त्यो उत्तरदायित्व पुरा गर्ने उहाँले कहिले पनि गर्नु। संसदप्रति मेरो जिम्मेवारी छ, संसदप्रति म जे उत्तरदायी छु, संसदले भनेअनुसार काम गर्नुपर्छ, संसदको विश्वासमा काम गर्नुपर्छ भन्नेतर्फ उहाँको कहिले पनि रहेन। उहाँ त्यसैले यसलाई घाँडोलाई पन्छाउने काममा लाग्नु भएको थियो, सक्नु भएन। संविधानै मिचेर पन्छाउन खोज्नु भएको थियो उहाँलाई। प्रधानमन्त्रीकालाई त घाँडो त हो नि भने लोकतान्त्रिक व्यवस्थाको सबैभन्दा सुन्दर पक्ष के भन्दाखेरि प्रधानमन्त्रीलाई, सत्तामा बसेको मान्छेलाई संसद घाँडो जस्तो लाग्छ, जनता घाँडो जस्तो लाग्छ, जनताको आलोचना घाँडो जस्तो लाग्छ। तर त्यही घाँडो झुन्ड्याइराख्नका लागि प्रधानमन्त्रीलाई, कार्यकारिणीलाई घाँडो झुन्ड्याइराख्नका लागि संसद हो नि त। त्यसैले प्रधानमन्त्री कहिले विघटन गर्नुहुन्छ भन्ने तपाईँको प्रश्न मैले यति भन्छु। उहाँको चाहना त अस्ति संसदै विघटन गर्नु हो होइन। प्रधानमन्त्री भन्छ उहाँले सकेदेखि त पुस 5 गते नै विघटन भइसकेको थियो, नसकेर अहिले फेरि संसद फिर्ता भएको छ नि। त्यस कारण उहाँले अधिवेशन अन्त्य गर्ने कुरा, विघटन गर्ने कुरा पायो भने त जे पनि गर्नुहुन्छ उहाँले। अब म थोरै तपाईँहरूको 14औं महाधिवेशनतर्फ मोड्छु। 14औं महाधिवेशन चाहिँ तोकिएको मितिमा हुन सकेन, पटक पटक सर्दै समय सर्दै आयो। अब तपाईँहरूलाई बाध्यात्मक स्थिति पनि छ, अब त महाधिवेशन गर्नै पर्छ। तर अब कसरी अगाडि बढ्छ? तपाईँहरू बिच त आपसी आन्तरिक असन्तुष्टि त कायमै छ नि त। फेरि असन्तुष्टि हुने एउटा कुरा हो कि अब महाधिवेशनलाई के रूपमा बुझिदिनुहोस् भन्दाखेरि हाम्रो पार्टीको आन्तरिक प्रतिस्पर्धा पनि त हो नि त। काङ्ग्रेसमा सभापति निर्विरोध चयन हुन्न, निर्विरोध चयन हुन्न। गिरिजाप्रसाद कोइराला जस्तो नेता हुँदा पनि निर्विरोध भएन। यति मात्रै होइन कि बिपी कोइराला चुनाव लड्दाखेरि पनि पार्टीको सभापति लड्दाखेरि भूदेव राई चुनाव लड्नुभएको थियो बिपीसँग, बिपी जित्नुभयो।
अरू बेला त बिपी निर्भर दुनु एकपल्ट भूदेव राई लड्नु भएको थियो। बिपी कोइराला जस्तो मान्छेले त प्रतिस्पर्धा गरेर सभापति बन्नुपर्ने पार्टी, हाम्रो पार्टीका असाध्यै ठुलो नेता सुवर्ण शमशेर र गणेश मान सिंह दुईटा एकअर्कासँग चुनाव लड्नुभयो। सुवर्ण शमशेर जित्नुभयो, गणेश मान सिंह हार्नुभयो 12 सालमा। भन्दा काङ्ग्रेस पार्टीभित्र महाधिवेशनमा नेतृत्व चयन चाहिँ प्रतिस्पर्धाको प्रक्रियाबाट हुन्छ। त्यो प्रतिस्पर्धालाई तपाईँले असन्तुष्टि झगडा भनेर चित्रण गर्न खोज्नुभयो भने म त्यसलाई अतिरञ्जना भन्छु। हो, असन्तुष्टि सभापतिका कतिपय काममा मेरो पनि असन्तुष्टि छ, तर त्यसलाई हामीले व्यवस्थापन पार्टीको आन्तरिक प्रक्रियाभित्रै गर्छौँ। अब तयारीको क्रममा भन्नुहुन्छ भने अहिले क्रियाशील सदस्यता टुङ्ग्याउने क्रममा छौँ। जिल्लाबाट क्रियाशील सदस्यता आउँदैछ। जस्तो मेरै निर्वाचन क्षेत्रमा हिजोसम्म 3000 क्रियाशील सदस्यहरूको एन्ट्री भइसक्यो कम्प्युटरमा। अरू एन्ट्री गर्ने क्रममा छ। सबै जिल्लामा हरेक दिन कम्प्युटरमा एन्ट्री गरेर पठाउने काम भएको छ। अब आज एउटा बैठक छ हाम्रो पार्टी सभापतिले डाक्नु, मूलतः पदाधिकारी र पूर्व पदाधिकारीको। मलाई पनि त्यो, म पदाधिकारी पनि पूर्व पदाधिकारी पनि, तर मलाई पनि आमन्त्रण गर्नुभएको छ। त्यो बैठकको एउटा मकसद पनि क्रियाशील सदस्यताको काम अलिकति ढिलो हो, जति चाँडो गर्नुपर्ने हो त्यति नहुन थाल्यो कि भन्ने छ। त्यसैले त्यसलाई कसरी एक्सपेडाइट गर्न सकिन्छ त्यतातर्फ हाम्रो ध्यान हुन्छ। त्यस पछाडि क्रियाशील सदस्यताबारे उजुरीको प्रक्रिया छ। उजुरी तल जिल्लाको तहमा गर्न पाइन्छ, जिल्लाको तहको कामलाई पनि चित्त बुझेन भने केन्द्रमा उजुरी गर्न पाइन्छ। त्यो सबै प्रक्रिया सकेपछि अनि हामीले असार 5 गते 6743 वार्डमा काङ्ग्रेसको अधिवेशन भनेका छौँ। असार 7 गते 753 गाउँपालिका र नगरपालिकामा अधिवेशन भनेको छ। त्यसपछि केही दिन हामी बर्खा, स्वाभाविक रूपले असार 15 को वरिपरि चाहिँ बर्खा पर्छ भनेर त्यसैले हामीले अलिकति ठाउँ राख्नुपर्छ भनेर अनि एकेबारे साउनमा पुगेर मात्रै हामी प्रदेश सभा निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र अनि जिल्लाको अधिवेशन, त्यसै प्रदेशको अधिवेशन गर्दै केन्द्रको महाधिवेशन चाहिँ भाद्रको 6, 7, 8, 9 गते गर्ने निर्णय गर्छ। त्यसैले त्यो प्रक्रियामा अगाडि गएको छ। त्यसैले मैले तपाईँलाई भन्दाखेरि केन्द्रको मात्रै होइन, मलाई लाग्छ प्राय सबै जस्तो पालिकाहरूको पालिकाहरूमा पनि निर्वाचनै हुन्छ। सहमतिबाट नेतृत्व छान्ने धेरै कम ठाउँमा मात्रै हुन्छ। त्यसैले त्यसलाई नै तपाईँले लडाइँ झगडा चाहिँ नभनिदिनुहोस्। यसलाई चाहिँ हामी लोकतान्त्रिक प्रक्रिया हुन्छ। तर तपाईँले भने जस्तो काङ्ग्रेसले आफू लोकतन्त्रलाई जसरी व्यवस्थापन गर्नुपर्ने अलिकति देखिँदाखेरि अलिकति पाको देखिनुपर्ने, अलिक परिपक्व देखिनुपर्ने, त्यो जुन जनअपेक्षा हो त्यो जनअपेक्षा अनुसारको परिपक्वता चाहिँ काङ्ग्रेसमा देखिएन। कतिपय कुरा आन्तरिक कुरा पनि बाहिर भन्ने, बाहिरको कुरा पनि भित्र पुग्नलाई जसरी पुर्याउनु पर्ने पुर्याउन नसक्ने खालको परिस्थिति बनाएको छ काङ्ग्रेसमा भन्नुहुन्छ। त्यसलाई म अस्वीकार गर्दिनँ। तर यस्ता कुराहरूलाई, टिप्पणीलाई, आलोचनालाई मैले लिने भनेको भन्दाखेरि अझ राम्रो गर्न सक्ने ठाउँ तपाईँले देखाउने हो। यो त पार्टीलाई अझ हामी राम्रो बनाउँदै जाने हो, देशलाई अझ राम्रो बनाउँदै जाने हो भने यो काम त निरन्तर हामीले लोकतन्त्र भन्ने, लोकतान्त्रिक प्रक्रिया मान्ने भने आलोचना आउँछ, टिप्पणी आउँछ, कतिपय के अरे बेस्ट राम्रो आधारमा आलोचना हुन्छ। त्यो आधार ठिक लाग्यो भने आफूलाई सच्याउने, राम्रो बनाउने, परिमार्जन गर्ने। ठिक लागेन भने होइन तपाईँको आलोचना यहाँनिर मिलेन नि भनेर प्रतिवाद गर्ने, त्यस रूपमा भन्नुहुन्छ भने तपाईँले काङ्ग्रेसमा जति मजाले काङ्ग्रेस चल्नुपर्ने थियो चलाएको छैन भन्नुहुन्छ भने त्यसलाई मैले सन्देशकै रूपमा ग्रहण गरेँ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अरू त खास त्यस्तो केही छैन। अब हामी यस्तो अवस्थामा मुलुकमा छौँ कि चुनौती पनि असाध्यै ठुलो चुनौती छ। हामीले दुःख गरेर बनाएको संविधान 3टा पुस्ताभन्दा अझ पनि 4वटा पुस्ताले दुःख सङ्घर्ष गरेर बनाएको संविधान। प्रधानमन्त्री ओली जसले यो संविधान बनाउनका लागि आफैले पनि दुःख गर्नु, तर उहाँको पछिल्लो चरणमा जुन किसिमको मैमत्व प्रवृत्ति बनाएको छ त्यो प्रवृत्तिले संविधान जोखिममा पर्ला कि भन्ने चिन्ता छ। उहाँले जनतामा ठुलो आशा जगाउनु भएको थियो, समृद्ध नेपाल सुखी नेपाली भन्ने। अब अहिले हरेक दिन त्यो समृद्ध नेपाल र सुखी नेपालीको चाहना पुरा गर्ने भन्दा प्रधानमन्त्रीको काम चाहिँ कस्तो देखिएको छ भन्दा प्रधानमन्त्रीको काम हरेक दिन
संविधानलाई अझ जोखिममा पार्ने, जनताको निराशा अझ चुलिने खालको परिस्थिति र जनताले प्रधानमन्त्रीलाई हेर्दाखेरि प्रधानमन्त्री अर्कै लोकमा, आफू अर्को लोकमा, प्रधानमन्त्री हरेक दिन यस्तो भयो नेपाल कहिले नभएको विकास हो भन्नुहुन्छ, जनता ठिक्क त्यसको उल्टा देखिरहेछ। त्यसैले प्रधानमन्त्रीको दुनियाँ र जनताको दुनियाँ फरक छ। झन्डै भन्ने भन्दा कस्तो परिस्थिति हुन थाल्यो भन्दा प्रधानमन्त्रीलाई रेडियो टेलिभिजनमा सुन्दा मान्छेले प्रहसनको पात्रलाई सुनिरहेको जस्तो अनुभूति गर्न थाल्यो। त्यस कारणले चिन्ता छ। तर एउटा आशा पनि कसरी जागृत भएको छ भने जति ठुलो चुनौती हुन्छ त्यति नै ठुलो अवसर त्यसले निर्माण गर्न सक्छ। यो चुनौतीलाई पार गर्न सक्छौँ भन्ने आत्मविश्वास छ। त्यो चुनौतीलाई पार गर्ने नेतृत्व काङ्ग्रेसले दिन्छ, हाम्रो आत्मविश्वास छ। त्यसरी हामी अगाडि बढ्न सक्यौँ र त्यसै अनुसार अरू पार्टीहरूलाई पनि हामीले सँगै लिएर नेतृत्व गर्न सक्यौँ भने झन् ठुलो अवसर हाम्रो अगाडि निर्माण हुनेछ भन्ने विश्वास छ। र अब हुन त तपाईँलाई के अरे यो टेलिभिजन अन्तर्वार्ता चिनिया दर्शकहरूका बिचमा जान्छ। अब उहाँहरूलाई सुन्दा त्यति प्रिय नहोला। नेपालमा अब एउटा अवसर पनि निर्माण भएको छ। जसरी कम्युनिस्ट पार्टी जनताको मतबाट निर्वाचित भएर जसरी व्यवहार गर्यो त्यसबाट कम्युनिस्ट सरकारप्रतिको निराशा यति चुल्या छ कि नेपालमा फेरि कहिले पनि कम्युनिस्ट विकल्पमा जनता नजाला भन्ने सम्भावनाका प्रति त म अझ आश्वस्त बढी भएको छु। हस्, समयको लागि धन्यवाद। धन्यवाद मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा।